मुलुकको टेलिभिजन प्रसारण तथा प्रसारण पत्रकारिताको क्षेत्रमा नेपाल टेलिभिजनको स्थान विशिष्ट रहँदै आएको र सभ्य दृश्य प्रसारणको साढे तिन दशकभन्दा लामो यात्रा पुरा गरिसकेको नेपाल टेलिभिजनले यस अवधिमा प्रविधि र प्रसारण क्षमतामा सुधार र विकास गरेको छ नेपाल टेलिभिजनले राज्यको विश्वसनीय र आधिकारिक सूचना स्रोतको रूपमा रही नेपालको जातीय भाषिक सांस्कृतिक र प्राकृतिक विविधताको प्रवर्धन एवं हितको सम्वर्धनमा समेत यसले महत्त्वपूर्ण योगदान गर्दै आएको छ साथसाथै देशमा भएका महत्त्वपूर्ण घटनाहरू राजनीतिक परिवर्तनलाई संस्थागत गर्न राष्ट्रिय प्रसारकको रूपमा समेत नेपाल टेलिभिजनले अहम भूमिका खेलेको छ देशको कला साहित्य संस्कृति सामाजिक समावेशिता विपन्न एवं अल्पसङ्ख्यक समुदाय लगायत सबै वर्ग र क्षेत्रका आवाजहरूलाई स्थान दिँदै शिक्षा र जनचेतना प्रवाह गरी राज्यबाट भएका सकारात्मक पहललाई नेपाली नागरिक समक्ष पुर्याउन मात्र होइन प्राकृतिक प्रकोप महामारी जस्ता विभिन्न विषय परिस्थिति र उच्च जोखिमका बिचमा पनि आधिकारिक सूचना आफ्ना दर्शकलाई दिइरहेको छ यसका निमित्त नेपाल टेलिभिजन धन्यवादको पात्र छ नेपाल टेलिभिजनलाई थप आत्मनिर्भर बनाउन यहाँका सबै समस्याहरूलाई सकारात्मक रूपमा लिन यहाँ पूर्ववक्ता सदस्य जसले यहाँ शुभकामना मन्तव्य व्यक्त गर्नुभयो कर्मचारी युनियनका विभिन्न भी सङ्गठनका प्रतिनिधिहरूले गर्नुभयो उहाँहरू सबैले गरेका र अध्यक्षज्यूले पनि यहाँ बोल्नुभयो महाप्रबन्धकज्यूहरू बोल्नुभयो उहाँहरूले व्यक्त गर्नुभएका सबै विचार भाव र समस्याहरूलाई पनि हामीले सकारात्मक रूपमा लिने नै छौँ तर यो सकारात्मक रूपमा लिँदा लिँदै फेरि पनि हाम्रो आफ्नो साधन स्रोत आफ्नो सम्पत्तिलाई सही ढङ्गले सदुपयोग गर्ने यसलाई थप व्यवस्थित गर्ने कुरामा हाम्रो यो टेलिभिजन परिवार विशेष रूपमा लाग्नेछ भन्ने कुराको अपेक्षा पनि गरेका छौँ आगामी दिनमा नेपाल टेलिभिजनले आफ्ना प्रसारणका विषयवस्तु प्रस्तुति प्रविधि र पहुँचमा थप विस्तार र सुधार गर्दै जाओस् आजको अडतिसौँ वार्षिकको शुभ शुभ अवसरमा तपाईँहरूलाई यही भन्न चाहन्छु